काठमाडौँको धुलो मेरो मन चाहिँ लटा रमेश्वरतिर डुलो। अब सुरु गरौँ है त आजको मिनी ब्लग अफ लटा रमेश्वर। हामीले हाम्रो यात्रा भैँसीपाटीदेखि चम्पी हुँदै तिनपाने पुग्यौँ र त्यहाँ हल्का नास्ता गरेर लाग्यौँ हामी हेटौडाको बाटो। ठाउँ ठाउँमा पहिरो गएको थियो, बट रोड कतै खाल्टा खाल्टी कतै चाहिँ एकदम राम्रो थियो। त्यहाँ सानो पुल क्रस गऱ्यौँ र हामी लाग्यौँ राइटपट्टि। त्यहाँ ठाउँ ठाउँमा साइनबोर्ड राखिदिएको हुनाले बाटो खोज्न हामीलाई समस्या भएन। फेरि अफरोड स्टार्ट भयो। हामी हाम्रो नेपाली क्रस फायरमा त्यहाँबाट 15 to 20 minutes पुग्यौँ स्याङतान भएको होमस्टे। त्यहाँबाट हाइकिङ स्टार्ट हुने भएकोले हामीले आफ्नो बाइक, हेलमेट र ब्याग त्यहीँ स्याङताङ बाकोमा छोडेर चढ्न थाल्यौँ उकालो। बाटोमा राखेको साइन हेर्दै, बसको साउन्ड सुन्दै थियौँ, आयो कालो मसलो धुवा। लागेको रहेछ जङ्गलभरि डढेरो। देखेर मन खिन्न पार्दै 1 hour पनि नलागि पुग्यौँ भ्यू पोइन्टमा। त्यहाँको मिठो चटपटे खाएर फेरि हामी हिँड्न थाल्यौँ। 5 to 7 minutes पछि बाटो आयो, डेन्जर ओह्रालो। यही नै हो सबैले एक्सपिरियन्स गर्न खोज्ने बाटो। रेलिङमा नसमाथि त झर्ने गाह्रो। अनि यही बाटो हुँदै साइनबोर्ड हेर्दै हामी पुग्यौँ मन्दिरमा, जहाँ पहिला सतीदेवीको जटापतन भएको हुनाले यो ठाउँको नाम लटा रमेश्वर रहन गएको रहेछ। र महादेव यहाँ आएर टाण्डव नृत्य पनि गर्ने गर्नुहुन्थ्यो अरे। कस्तो लाग्यो हाम्रो भिडियो तपाईँहरूलाई? लाइक, सेयर अनि फलो फर मोर भिडियोज। थ्याङ्क यू।